Okay, class 10 student. Yesterday class, we have discussed about the sum of arithmetic series, and in there we have built the basic formula that to find the last term we generally use the formula for the last term. We can simply represent it by L or T, and the basic formula for to find last term is a plus n minus 1 into d. And we have dealt the next two formula, that is Sn equals to n by 2 a plus L, and the Sn equals to next formula is n by 2 2a plus n minus 1 into t. And I have explained a very easy way that we use upper formula Sn equals to n by 2a plus L in the case when we have with the question provided as number of terms, first term and the last term. And we use this formula when last term is not provided by the questions and only the number of terms, first term, and this common difference can be found if the series is given. यदि series दिएको छ भने हामी यो common difference त मजाले फाइन्ड आउट गर्न सकिहाल्छौँ। र अर्को कुरा यो जुन L इक्वल्स टु a प्लस n माइनस 1 इन्टु डी छ नि, यसको मेन प्रयोग चाहिँ कतिखेर हुन्छ भने नम्बर अफ टर्म्स निकाल्नको लागि के। जस्तो एक्जाम्पलको लागि 1 देखि 100 सम्मको नम्बर छ र डिभिजिबल बाइ 5 को नम्बर कतिवटा छ भनेर फाइन्ड आउट गर्नको लागि अब गन्नै हैन के, गन्दाखेरिले 20 वटा सपोज भने 20 होला भने 5 1 जा 1 देखि 20 सम्म हुन्छ 20 वटा होला। तर त्यो भन्दा बेटर वे के हुन्छ भने लास्टमा 100 आउँछ नि त। सो लास्टमा 100 आउँछ भनेर चाहिँ L इक्वल्स टु हाम्रो फर्मुला a प्लस n माइनस 1 इन्टु d। सो यसमा L भनेको लास्ट टर्म 100 भयो, अनि a भनेको यसको फर्स्ट टर्म भनेको 5 हुन्छ, n माइनस 1 इन्टु d भनेको 5 हुन्छ। सो यहाँबाट यो यतापट्टि आयो भने 95 हुन्छ, यो 5n माइनस 5 हुन्छ। सो यतापट्टि आउँदा 100 इक्वल्स टु 5n भयो। सो यहाँबाट सल्भ गर्दा n को भ्यालु 20 आयो भनेपछि डाइरेक्टली हामी भन्न नसक्दा यो फर्मुला युज गरेर त भन्न सक्यो नि त। L इक्वल्स टु a प्लस n माइनस 1 इन्टु d को फर्मुला कहाँ युज हुन्छ भन्दाखेरि नम्बर अफ टर्म्स निकाल्नु पर्दा म्याक्सिमम केसमा यही फर्मुला हामी युज गर्छौँ यदि लास्ट टर्म्स प्रोभाइड गरेको छ क्वेसनले। अब फर्स्ट टर्म त प्रायः देखे हुन्छ, यो कमन डिफरेन्स भनेको हामी सिरिजमा निकाल्न सक्छौँ। यहाँ कमन डिफरेन्स 5 कसरी भएको भन्दाखेरि 5 यस्तो हुन्छ नि त, 5 को टेबल 5 प्लस 10 प्लस 15 प्लस डट लास्टमा 100 आउने, यो खालको हुने भएकोले हामीले यो प्याटर्न लिएको हो। ओके, सो अब यसको बारेमा डिल गरौँ। यो त यस्टरडेको प्रिभियस क्लासमा मैले तपाईँहरूलाई एक्सप्लेन गरिसकेको छु। अब यतातिर जाउँ हामी, जुन आजको मेन टपिकको हेडलाइन छ सम अफ फर्स्ट एन्ड नेचुरल नम्बर। अब हामी इभन नम्बर पनि डिल गर्छौँ, अड नम्बर पनि डिल गर्छौँ र त्यसको फर्मुला फाइन्ड आउट गर्छौँ। जस्तो फर्स्ट एन्ड नेचुरल नम्बर भनेको त 1 2 3 4 अन्तिममा डट लास्टमा एनसम्म आउँछ, यो प्याटर्न हुन्छ नि त फर्स्ट एन्ड नेचुरल नम्बरको लागि। सो अब यसको कमन डिफरेन्स हेर्नुहोस् त, कमन अब सम निकाल्ने कमन डिफरेन्स t इक्वल्स टु t2 माइनस t1 गर्दाखेरि सिम्पली मैले 3 माइनस 2 गरेँ, t3 माइनस t2 गरेँ 1 आयो नि त। जसरी गरे पनि हुन्छ, 4 माइनस 3 2 माइनस 1 जसरी गरे पनि कमन डिफरेन्सको भ्यालु भनेको 1 आउँछ। अर्को हामीसँग भएको फर्स्ट टर्मको भ्यालु कति छ त, यहाँनिर फर्स्ट टर्म a को भ्यालु भनेको 1 छ हो। नम्बर अफ टर्म्स भनेको हामीसँग कति छ त, n छ भनेपछि नम्बर अफ टर्म्स भनेको हामीसँग n छ। सो अब हामीले युज गर्ने फर्मुला Sn को फर्मुला के हो त, n बाई 2, अनि अर्को के युज गर्ने n बाई 2 2a प्लस n माइनस 1 इन्टु d, यो फर्मुला युज गर्ने। सो द्याट इम्प्लाइज द्याट Sn इक्वल्स टु n बाई 2 2 इन्टु a को भ्यालु 1 छ प्लस n माइनस 1 इन्टु कमन डिफरेन्सको भ्यालु पनि 1 नै छ। सो द्याट इम्प्लाइज द्याट Sn इक्वल्स टु n बाई 2 अनि यहाँनिर 2 इन्टु 1 2 1 जा 2 प्लस यो 1 इन्टु n माइनस 1 भयो। सो यहाँबाट सल्भ गर्दा Sn को भ्यालु कति आयो त, n बाई 2, यो सल्भ गर्दाखेरि n प्लस 1 आउँछ भनेपछि कति आयो फर्मुला n बाई 2 n प्लस 1 आयो, अथवा यसलाई n होल n प्लस 1 डिभाइड बाई 2 पनि लेख्न सकिन्छ। सो हामीलाई फर्स्ट n नेचुरल नम्बर दिएको छ, त्यसको सम निकाल्नु पर्यो भने अब यो मेथड गरिरहनु परेन के, डाइरेक्ट यो फर्मुला हामी युज गर्न सक्छौँ। Sn इक्वल्स टु n बाई 2 n होल n प्लस 1 डिभाइड बाई 2 को फर्मुला हाले मजाले भइहाल्छ। अथवा यहाँ तपाईँहरूले एक्चुअली म सर भनिदिन्छु कमन डिफरेन्स अर्को तरिकाले म निकालिदिन्छु। हेर्नुहोस् है, कमन डिफरेन्स t को भ्यालु भनेको हामीले 3 माइनस 2 गऱ्यौँ, यो भनेको t3 माइनस t2 गऱ्यौँ। t2 माइनस t1 गरेर निकाले पनि हुन्छ, केही फरक पर्दैन, अथवा यसलाई तपाईँले 2 माइनस 1 गरेर निकाले पनि 1 नै आउँछ। अब फर्स्ट टर्म हामीले क्वेसनले प्रोभाइड गरेको छ 1, अनि नम्बर अफ टर्म्स कतिवटा छ त, n वटा छ नि त। यहाँ 1 देखि n सम्म कतिवटा नम्बर हुन्छ, n वटा नम्बर हुन्छ। सो Sn को फर्मुला हामीले थाहा भएको फर्मुला भनेको n बाई 2
2a plus n minus 1 into d हो फर्मुला, यो बेसिक फर्मुला. सो एसएन इक्वल्स टु n by 2 द एज इट इज भइहाल्यो. नम्बर अफ टर्म्स हामीले थाहै छैन nवटा छ भनेर सपोज गरेका छौँ. सो 2 इन्टु a को भ्यालु 1 छ प्लस यो n minus 1 एज इट इज भयो. कमन डिफ्रेन्सको भ्यालु कति छ त 1 छ. सो एसएन इक्वल्स टु यो n by 2 एज इट इज भयो. 2 1 जा 2 भयो प्लस यो n minus 1 ले इन्टु 1 गर्दा n minus 1 नै आउँछ 1 सँग मल्टिप्लाई गर्दा. सो यो n एज इट इज भयो. 2 मा -1 गर्दाखेरि n plus 1 यो रिमेनिङ भयो. सो n by 2 यो फर्मुला के भयो त n होल n plus 1 डिभाइड बाई 2. यसलाई यो तरिकाले नगरेर हामीले एसएनको फर्मुला यो हाले पनि त हुन्थ्यो नि n by 2 a plus l हुन्थेन र, किनभने हामीले लास्ट टर्म n भनेर दिएकै छ. सो त्यो फर्मुला हाल्दै n होल यो अब l को भ्यालु हामीले अगाडि लेख्थ्यौँ n लेख्थ्यौँ प्लस a भनेको फर्स्ट टर्म 1 छ डिभाइड बाई 2. सो यसरी गरे पनि भयो. यो त सो यसको लागि चाहिँ त्यही भएर के हुन्छ भने जेनरली म्याथ अप्सनल जुनसुकै सब्जेक्टमा पनि गर्ने टेक्निक फरक फरक हुन्छ क्या. अब कसैले यही तरिकाले सल्भ गरेर इट्स ओके राइट छ, त्यसमा कुनै डाउट छैन. तर बेटर यो देखियो नि त फर्मुला, किनभने हामीले क्वेसनले फर्स्ट टर्म पनि दिएको छ लास्ट टर्म पनि दिएको छ, किन यति लामो फर्मुला युज गर्ने. डाइरेक्ट एसएन इक्वल्स टु n by 2 a plus l हाले भएन र भइहाल्छ त इजिली हुन्छ. सो यो खालको फर्मुला युज गर्नु बेटर हुन्छ. आई थिङ्क यो तपाईँहरूले बुझ्नुभयो होला. सो अब अर्को एउटा फर्मुला डेराइभ गरौँ. अर्को नेक्स्ट हाम्रो हेडलाइन के छ भने सम अफ द फर्स्ट एन्ड अड नम्बर. जस्तो अब हामीले निकाल्नु पर्छ सम अफ फर्स्ट एन्ड अड नम्बर निकाल्नु पर्छ. एनवटा अड नम्बर छ. अब अड भनेको यस्तो हुनेको 1 3 5 7 9 एनसम्म आउँछ अरे. यो क्वेसन चाहिँ भन्यो लास्टमा कतिसम्म आउनेको एनसम्म आउनेको. तर यो प्याटर्न एनले पुग्दैन. प्याटर्न चाहिँ कस्तो हुनुपर्छ 2n minus 1 आउनुपर्छ क्या लास्ट टर्म चाहिँ. किन भन्नुहुन्छ भने जस्तो यो एनको ठाउँमा 1 राख्नु भने 2 1 जा 2 2 मा 1 गर्दा 1 आयो राइट छ. यो प्याटर्न मिल्नु पऱ्यो कि. जस्तो यहाँ एनको ठाउँमा 1 हाल्यो 1 आउँथ्यो 2 हाल्यो 2 आउँथ्यो. यो प्याटर्नलाई त यो एनले सेटिस्फाई गर्छ नि त. सो लास्ट टर्म भनेको जेनरल टर्म हो क्या. हामी तपाईँले के बुझ्छन् लास्ट टर्म भनेको लास्ट टर्म मात्रै बुझ्नु छ. सो अघि मैले त्यही लेखेँ नि l/tn लेख्नुको कारणै त्यही a plus n minus 1 into d. तपाईँले l भनेको लास्ट टर्मलाई मात्रै बुझ्नुहुन्छ. सो tn भनेको जेनरल टर्मलाई बुझ्नुहुन्छ. हामी के गर्थ्यौँ भन्दा एपीको केसमा अर्थमेटिक प्रोग्रेसनको केसमा यो t1 निकाल्नु पऱ्यो भने t1 निकाल्नु पऱ्यो भने a आउँथ्यो. t2 निकाल्नु पऱ्यो भने 2 - 1 गर्दा a plus t आउँथ्यो. ठ्याक्कै यो त जेनरल टर्म हो नि. जेनरल टर्म भनेको जुन टर्मले चाहिँ अरू एभ्री टर्म्स निकाल्न सक्छ त्यसलाई हामी जेनरल टर्म भन्छौँ सिक्वेन्स एन्ड सिरिजको केसमा. सो यो यसमा क्लियर हुनुपर्छ है. सो अब तपाईँले लास्टमा 2n minus 1 जाने n को भ्यालु 1 हाल्नु 1 आउँछ, 2 हाल्नु 3 आउँछ, 3 हाल्नु 5 आउँछ. यो तपाईँहरूले आफै चेक गर्न सक्नुहुन्छ. सो अब यहाँनिर हेर्नुहोस् है, यहाँ हामीलाई कमन डिफ्रेन्स भनेको यहाँ भ्यालु कति हुन्छ d इक्वल्स टु 3 - 1 गरेको हुन्छ 5 - 3 गरेको हुन्छ एन्ड यहाँ 2 आउँछ. अब यहाँ हामीले नम्बर अफ टर्म्स भनेको यहाँ नम्बर अफ टर्म्स त हामीलाई क्वेसनले एनै दिएको नम्बर अफ टर्म्स n इक्वल्स टु n हुन्छ नम्बर अफ टर्म्स भनेको. अब अर्को भनेको कमन डिफ्रेन्स दियो. अब फर्स्ट टर्म पनि लेख्नु अघि लेखेको भइहाल्थ्यो. फर्स्ट टर्म भनेको a को भ्यालु हामीले क्वेसनले 1 दिएको छ. सो अब हामीलाई चाहिएको भनेको एसएनको भ्यालु चाहिँ वाट हो. सो फर्मुला हामी के युज गर्थ्यौँ त n by 2 2a plus n minus 1 into d. यो फर्मुला युज गर्थ्यौँ. सो यो फर्मुला हाल्दा यो n by 2 भयो इट्स ओके. अनि यहाँनिर 2 इन्टु a को भ्यालु 1 छ प्लस n भनेको थाहा छैन n minus 1 एज इट इज लेखिदिउँ. कमन डिफ्रेन्सको भ्यालु कति छ त 2 छ. सो द्याट इम्प्लाइज द्याट n by 2 भयो 2 1 जा 2 प्लस 2 इन्टु n 2n हुन्छ माइनस 2 1 जा 2 भयो. सो द्याट इक्वल्स टु n by 2 यो एज इट इज भयो. यो 2 2 क्यान्सल आउट भयो भनेपछि यहाँ कति आयो त डाइरेक्ट 2n मात्रै आयो. सो फर्मुला यो कति भने कति रह्यो त n स्क्वायर रह्यो. भनेको मैले एसएनको फर्मुला के लेखेँ n by 2 2a plus n minus 1 into d लेख्दाखेरि फर्दर हामीले क्याल्कुलेसन गर्दाखेरि हाम्रो जुन एसएन निकाल्नु पर्ने थियो एसएनको भ्यालु कति आयो त n स्क्वायर आयो. सो आई थिङ्क यु आर भेरी क्लियर अबाउट दिस. सो अब यही क्वेसन्सलाई पनि हामीले यसरी यसलाई नै हामीले यसरी गरेको हुन्थ्यो हुँदैन. हेर्नुहोस् है लास्ट टर्म चाहिँ हामीले 2n minus 1 दिएको छ नि. एसएनको फर्मुला यो हाले हुन्थेन र n by 2 a plus l हाले हुन्थेन र चेक गरेर हुन्छ हुँदैन. एसएन भनेको n by 2 एज इट इज भयो. a भनेको फर्स्ट टर्म क्वेसनले 1 दिएको छ. लास्ट टर्म कति दिएको छ 2n minus 1. यो +1 - 1 त क्यान्सल आउट भयो. सो n by 2 इन्टु 2n आयो. 2 2 क्यान्सल भयो n स्क्वायर. किन यो फर्मुला युज गर्ने यत्रो गाह्रो किन गर्नु. डाइरेक्ट n by 2 2 a plus l हाल्दा आइरहेछ. सो यो चाहिँ किन यो बुकले यो खालको प्याटर्न तपाईँहरूको बुकमा हेर्नु भने सायद आई होप यही तरिकाले सल्भ गरेको छ र यो तरिकाले बुकमा प्रायः रेयरै सल्भ गरेको हुन्छ अथवा भेटिँदैन यो टाइपको सल्भ गरेको. त्यसै मैले आफ्नै तरिकाले सल्भ गरेको.
फर्स्ट टर्म र लास्ट टर्म दिएको छ किन यति गर्नु भने यो त्यो टेक्निक चाहिँ मैले अप्नाएको। सो यो सायद आई होप यो खालको टेक्निक चाहिँ तपाईँले कुनै पनि बुकमा पाउनुहुन्न, सबै बुकले फलो गरेको टेक्निक यही नै हुन्छ। तर बेटर के हुन्छ यो हुन्छ, मैले किन भने फर्स्ट टर्म र लास्ट टर्म दिएको छ भने यो फर्मुला किन युज गर्ने, यो फर्मुला युज गरे हुँदैन र मजाले हुन्छ। सो त्यस्तो खालको कन्डिसनमा त्यो खालको फर्मुला युज गर्नुहोस्। अब अर्को फर्मुला डिराइभ गरौँ अड नम्बरको लागि। यो अडको लागि हो। अब यहाँ मैले टपिक चेन्ज गरेँ, यहाँ इभन लेखिदिन्छु है त, यहाँ इभन लेखिदिएँ। सो अब इभन लेख्दाखेरि यहाँ प्याटर्न कस्तो आउँछ 2n मात्रै आउँछ। इरेज गर्छु। ल अब जस्तो हामीले इभन नम्बरको लागि गर्दैछौँ। अब इभन नम्बर भनेको प्याटर्न कुन खालको आउनु पर्यो भन्दा 2 आउनु पर्यो, 4 आउनु पर्यो, 6 आउनु पर्यो, 8 आउनु पर्यो। टोटल प्याटर्न कस्तो आउँछ 2n आउँछ लास्टमा। जस्तो n को ठाउँमा 1 राख्नुभयो 2 आउँछ, 2 राख्नुभयो 4 आउँछ, 6 राख्नुभयो 3 राख्नुभयो 6 आउँछ, 4 राख्नुभयो 8 आउँछ। मिन्स प्याटर्न के छ एकदम 100% राइट छ। यो प्याटर्नमा हाम्रो जुन निकाल्नु पर्ने इभन नम्बर मजाले आउँछ। सो अब यसको लागि यहाँ लेख्नुहोस् कमन डिफरेन्स d को भ्यालु कति छ त t2 - t1 गर्ने हो भने 2 आयो। कमन डिफरेन्सको भ्यालु 2 छ, राइट छ। अब अड भने 2 नै आउँछ। अब यसमा हाम्रो नम्बर अफ टर्म्स भनेको n को भ्यालु n नै छ, राइट छ यो पनि। अब हाम्रो फर्स्ट टर्म क्वेसनले कति दिएको छ त, फर्स्ट टर्म त 2 छ। फर्स्ट टर्म यहाँ त 2 बाट स्टार्ट हुने हो। फर्स्ट टर्म a भनेको 2 छ। अब हामीले यहाँ निकाल्नु पर्ने मेन थिङ भनेको एसएन को भ्यालु के हो त, वाट हो। यही एसएन को भ्यालु निकाल्ने हो हामीले। सो अब यहाँ एसएन को फर्मुला हामीले युज गर्ने भनेको त्यही अगाडिको जस्तै n/2 2a प्लस n - 1 इन्टु d, यही फर्मुला युज गर्ने। सो n को ठाउँमा n छ, यो डिभाइड बाई 2 एज इट इज भयो। 2 इन्टु फर्स्ट टर्म 2 छ प्लस n - 1 इन्टु कमन डिफरेन्स कति छ त 2 छ। सो द्याट इक्वल्स टु n/2 2 2 छ 4 प्लस 2 इन्टु n 2n - 2 भयो यो। सो यहाँबाट फर्दर सल्भ गर्दा यो n/2 आयो। यो 4 मा 2 घटाउँदाखेरि 2 भयो, 2 प्लस 2n आयो। त्यस पछाडिको पार्टमा यतापट्टि हेर्नुहोस्, यहाँ हटेन तल, यो n/2 एज इट इज भयो। अब यहाँबाट जस्तो 2 कमन आयो भने, बाहिर 2 कमन आयो भने ब्र्याकेटमा के रह्यो त, यहाँ n बाँकी रहन्छ, यहाँ 1 भनेपछि n+1 लेखिदिएँ त मैले। सो यो 2 2 त क्यान्सल आउट भयो। सो यो n होल कति आयो त n+1 भनेको सिम्पली गर्ने हो भने n² प्लस n आउने रहेछ, सम अफ फर्स्ट n इभन नम्बर। सो हेर्नु एकचोटि यसलाई कसरी सल्भ गऱ्यो भन्दा, अब इभन नम्बरको लागि भनेपछि स्टार्टिङ इभन नम्बरबाटै हुनु पर्यो। 2 बाट स्टार्ट हुनु पर्यो। 2 फर्स्ट इभन नम्बर हो। 2 4 6 8 डट अन्तिममा कति आयो त 2n सम्म आयो। सो कमन डिफरेन्स d को भ्यालु भनेको t2 - t1 गरेर निकालिन्छ अथवा t3 - t2 गरेर निकालिन्छ। सो यो निकाल्दा भ्यालु कति आयो त 2 आयो। नम्बर अफ टर्म्स थाहा छैन, n लेट गर्ने। फर्स्ट टर्मको भ्यालु 2 दिएको छ। अब हामीले एसएन चाहियो, सम अफ फर्स्ट n इभन नम्बर चाहिएको छ। यो वाट यो थाहा छैन, यही निकाल्ने हो। सो एसएन को भ्यालु n/2 2a प्लस n - 1 इन्टु d गरे भइहाल्यो। n/2 एज इट इज भयो। 2 इन्टु a को भ्यालु हामीलाई फर्स्ट टर्म कति दिएको छ क्वेसनले 2 दिएको छ, यहाँनिर 2 लेख्यो प्लस n - 1 इन्टु कमन डिफरेन्स d भनेको कति आएको छ त 2 आएको छ। सो त्यो भ्यालु राख्यो। n/2 एज इट इज भयो, यो 4 पनि एज इट इज भयो, प्लस 2 इन्टु n 2n भयो, माइनस 2 1 जा 2 भयो। सो त्यस पछाडि भनेको n/2 एज इट इज भयो, 4 2 2 जा 4 भयो, यो n 2n - 2 भयो। सो n/2 एज इट इज भयो, अनि यो 2 प्लस 2n भयो, किनभने 4 मा -2 गर्दा 2 बच्छ नि त, प्लस 2n। सो यो दुईवटा 2 कमन ताने 2 बाहिर आयो। अनि यो अगाडि मैले यसलाई लेख्ने, अगाडि 1 प्लस n लेखे पनि फरक पर्दैन, n+1 लेखे पनि एउटै कुरा हो, केही फरक पर्दैन। सो n ले यो ब्र्याकेटलाई ओपन गर्ने, मल्टिप्लाई गरेर ओपन गर्ने भने फर्मुला के आउने चाहिँ n² प्लस n। यो त हामीले एसएन को फर्मुला युज गरेर गरौँ। सो यसमा हामीले एसएन इक्वल्स टु n/2 a प्लस l हाल्दा हुन्छ हुँदैन, लेट्स टेक इट। सो एसएन इक्वल्स टु n/2, यहाँ a भनेको फर्स्ट टर्मको भ्यालु 2 छ प्लस लास्ट टर्म भनेको 2n छ। सो त्यसबाट सल्भ गर्दा n/2, यहाँबाट 2 कमन आउँछ, बाँकी रहन्छ n+1। सो 2 2 क्यान्सल आउट भयो, n होल n+1 आयो। सो फर्मुला के भयो त n² प्लस n। सो फर्स्ट टर्म र लास्ट टर्मको फर्मुला हाले पनि मिल्नेछ। सो यति लामो किन गर्नु। सो मैले अघि नै भनिसकेँ, यो टाइपको सायद कुनै पनि बुकमा यो जुन मैले गरेको टेक्निक छ, यो बुकमा यो चाहिँ आयो कुनै पनि बुकले यो टेक्निक फलो गरेको छैन। डाइरेक्ट हामीले यो टेक्निक फलो अप गरेर मजाले गर्न सकिन्छ। बुकले किन गरेन अघि मैले भने, यो खालको फर्मुलाहरू म्याक्सिमम केसहरूमा चाहिँ युज भइरहने भएको कारणले गर्दाखेरि यो टाइपको फर्मुला बुकमा
त्यो टाइपको फर्मुला युज गरेर क्वेसन्सहरू सल्भ गरेको प्याटर्न तपाईँले मजाले भेट्न सक्नुहुन्छ। सो अब अर्को एउटा फर्मुला लेख्छु। अब बेसिक फर्मुला, त्यसको डेराइभ चाहिँ अलिक लामै छ, त्यो डेरिभेसन गर्नु पर्दैन। यो अहिले गरेको डेरिभेसन पनि एक्जाममा आउने होइन, जस्ट कसरी आयो भने मैले प्याटर्न देखाउन मात्रै खोजेको तपाईँहरूलाई। सो कम्तीमा थाहा पाउनुहोस् न यो फर्मुला यसरी आयो भन्दाखेरि पढ्न अलिक मजा आउँछ भने यो मैले फर्मुला देखाइदिएको। अब म अर्को चाहिँ डाइरेक्ट फर्मुला लेखिदिन्छु है त अरूहरूको चाहिँ। सम अफ द, यसको पनि बुकमा डेरिभेसन छ, यो अलिक लामो छ, सो त्यसले धेरै टाइम खान्छ। त्यो हुँदा यसलाई धेरै टाइम नदिउँ भनेर म अरू चाहिँ छोडेको थिएँ नि त त्यो अगाडि गाह्रो। सो त्यो चाहिँ मैले गरिदिएँ। फर्स्ट एन नेचुरल नम्बर्स। सो अब यहाँ सम अफ फर्स्ट एन नेचुरल नम्बर हो, तर यहाँ के छ स्क्वायरको कुरा आयो भने यसको फर्मुला हुन्छ एसएन इक्वल्स टु एन होल एन प्लस 1 2n प्लस 1 डिभाइडेड बाई 6 हुन्छ। यो चाहिँ के सम अफ फर्स्ट एन नेचुरल नम्बर। अब यसैको स्क्वायर निकाल्नु पर्यो, एउटा फर्मुला छ सम अफ द, अब क्युब्सको निकाल्नु पर्यो, स्क्वायर होइन क्युब्स अफ द फर्स्ट एन नेचुरल नम्बर अफ द फर्स्ट एन नेचुरल नम्बर्सको निकाल्नु पर्यो। तर यो नेचुरल नम्बरै हो, तर यसको स्क्वायर होइन क्युब निकाल्नु पर्यो भने त्यतिखेर हामी एसनको फर्मुला युज गर्छौँ एन होल एन प्लस 1/2 को होल स्क्वायर। सो यो दुईवटा फर्मुला याद गर्नुहोस्। स्क्वायर निकाल्नु पर्यो फर्स्ट एन नेचुरल नम्बरको भने एन होल एन प्लस 1 2n प्लस 1 डिभाइडेड बाई 6 गर्छौँ। र अर्को एसएन इक्वल्स टु हामीले क्युबको निकाल्नु पर्यो भने चाहिँ एन होल एन प्लस 1 डिभाइड बाई 2 को फर्मुला युज गर्छौँ। यो दुईवटा फर्मुला मोस्ट इम्पोर्टेन्ट छ। यो टाइपको फर्मुलाहरूलाई हामी युज गरेर क्यालकुलेसन पार्टमा धेरै प्रयोग गरिरहेको हुन्छौँ। सो अब हामी प्रब्लमतिर लागौँ, एक दुईवटा प्रब्लम्सहरू सल्भ गरौँ। सो लेट गेट स्टार्ट फ्रम द प्रब्लमबाट स्टार्ट गरौँ। एक्जाम्पल नम्बर 8 मा छ मेरो बुकमा। सो क्वेसन छ फाइन्ड द सम अफ द फलोइङ सिरिज भन्नु। सिरिज भन्नु चाहिँ एउटा सममा एक्सप्रेस गरेको हुनुपर्छ है। सममा एक्सप्रेस गरेको छैन क्वेसन रङ भइहाल्छ। जस्तो 2 + 4 + 6 + 12 टर्म्स दिएको छ। जस्तो यहाँनिर यो क्वेसनमा प्लस नलेखेको थियो भने रङ हुन्थ्यो, किन क्वेसनले सिरिज भनिन्छ अनि यहाँ सिक्वेन्स दिन मिल्छ त मिल्दैन नि। सिरिज भने चाहिँ सममा एक्सप्रेस गरेको हुनैपर्छ एनी हाउ, सो छैन भने रङ हो। सो ए नम्बरको क्वेसन यो छ। अनि अर्को बी नम्बरको क्वेसन चाहिँ यसमै लेखिदिन्छु म। बी नम्बरको क्वेसन छ 1 + 3 + 5 + प्लस यहाँ अप टु 15 टर्म्स छ, 15 टर्म्ससम्म छ। सो अब यहाँ क्वेसन बुझौँ टिआरएमएस। सो यहाँ अगाडिको क्वेसन्समा हामीलाई इभन नम्बर दिएको छ, अघि फर्मुला हामीले एन स्क्वायर प्लस एन लिएका छौँ। र अड नम्बरको लागि हामीले लेखेको फर्मुला भनेको के थियो त एन स्क्वायर। यो फर्मुला युज गर्दा मजाले भइहाल्छ होइन। तपाईँ एसएनको फर्मुला युज गर्न चाहनुहुन्छ भने 100% एसएनको फर्मुला युज गर्दा नि एन्सर, अहिले मैले यो जुन फर्मुला हाल्दा गर्छु त्यो फर्मुला हाल्दा गरे पनि यो फर्मुला हालेर गरे पनि, अथवा एसएन इक्वल्स टु n/2 2a + n - 1 × d फर्मुला हालेर तपाईँ चेक गर्नुहोस् 100% एउटै एन्सर आउँछ। सो यसमा चाहिँ हामीले डाइरेक्टली गर्छौँ, किन हामीलाई फर्मुला थाहा भइसक्यो नि त। अब स्क्वायर फर्स्ट स्क्वायर जुन यो नेचुरल नम्बरको इभन नम्बरको सम निकाल्ने फर्मुला पनि थाहा छ, स्क्वायरको नेचुरल नम्बरको स्क्वायरको निकाल्ने फर्मुला पनि थाहा छ, क्युब्सको निकाल्ने पनि फर्मुला थाहा छ। सो त्यो थाहा हुँदाहुँदै हामीले यसलाई किन लङ मेथडबाट गर्ने, सर्टकट मेथड हुँदाहुँदै। सो यसलाई चाहिँ हामीले डाइरेक्टली सल्भ गर्न सक्छौँ। यो बी नम्बर क्वेसन पनि त्यही हो। बी नम्बरको चाहिँ अड छ, अडको लागि अर्कै फर्मुला युज गर्ने। अड नम्बरको लागि अडको लागि हाम्रो फर्मुला के थियो त एन स्क्वायर थियो। यो डाइरेक्टली सब्स्टिट्युट गरेर भ्यालु इजिली निकाल्न सकिन्छ। सो लेट्स हियर हाउ क्यान वी सल्भ दिस क्वेसन। सो यहाँ हेर्नुहोस् कसरी सल्भ गर्ने। जस्तो ए नम्बरको सोल्युसन म लेख्छु। ए नम्बरको सोल्युसन, अब हामीलाई यो इभन नम्बर दिएको छ, क्वेसनले हजुर इभन नम्बर दिएको छ। अब इभन नम्बर दिएको छ भने हामीले युज गर्नुपर्ने फर्मुला भनेको के हो त एसएन निकाल्ने फर्मुला भनेको एन स्क्वायर प्लस एनको फर्मुला युज गर्नु मैले भनेको छु। सो द्याट इम्प्लाइज द्याट एन स्क्वायर भनेको 12को स्क्वायर भयो प्लस 12को स्क्वायर 144 प्लस 12 गर्दाखेरि कति आउँछ त 156 आउँछ। सो तपाईँले एसएन अर्को फर्मुला युज गरेर गर्छु होइन, म लङ मेथडले गर्छु भन्नु भने त्यति एन्सर आउनै पर्छ। लेट्स चेक इट, हेर्नुहोस् आउँछ आउँदैन। 2a प्लस यो फर्मुला त अगाडि पढिसकेको कुरा हो नि त। सो एन भनेको कति छ त 12 डिभाइड बाई 2, म डाइरेक्ट भ्यालु लेखिदिन्छु है। 2 इन्टु फर्स्ट टर्मको भ्यालु 2 छ, प्लस एन भनेको 12 - 1 इन्टु डी, कमन डिफ्रेन्स कति आउँछ त यसको 2 आउँछ। सो यो 6 भयो, 2 2 4 हुन्छ,
12 मा 1 गर्दा 11 11 2 जा 22 हुन्छ सो 6 इन्टु यो मल्टिप्लाई गर्दा 26 आउँछ 6 6 जा 36 क्यारी ओभर 3 6 2 जा 12 156 सेम एन्सर आयो सो भनेपछि के यहाँबाट के बुझ्नु भयो डाइरेक्ट फर्मुला हाले पनि भयो इन्डाइरेक्ट फर्मुला हाले पनि भयो सो इफ सो नाउ लुक एट द बी नम्बर क्वेसन्सलाई हेरौँ सोल्युसन गरौँ यसलाई यसलाई पनि दुई तरिकाले म सल्भ गर्छु एउटा फर्मुला भनेको एसएन यो त अड नम्बर हो अड नम्बरको लागि हाम्रो डाइरेक्ट फर्मुला के थियो त एन स्क्वायर थियो सो एनको भ्यालु हामीले क्वेसनले 15 दिएको छ नि त 15 को होल स्क्वायर गरौँ 15 को होल स्क्वायर भनेको कति हुन्छ 225 भनेपछि हाम्रो डाइरेक्ट फर्मुला युज गर्दाखेरि यसको एन्सर कति आयो त 225 आयो सो अब हामीले इन्डाइरेक्ट फर्मुला युज गरेको थियो एसएनको त्यो पनि त्यति नै आउनुपर्छ 100% लेट्स चेक इट n/2 2a plus n minus 1 into d भयो सो n को भ्यालु कति छ त हामीले उयो त्यो क्वेसनले दिएको 15 डिभाइड बाइ 2 अनि ब्र्याकेटमा 2 इन्टु फर्स्ट टर्म 1 छ प्लस n भनेको 15 minus 1 इन्टु कमन डिफरेन्स कति छ त 2 छ सो इक्वल्स टु 15 डिभाइडेड बाइ 2 2 1 जा 2 प्लस 15 मा 1 गर्दा 14 14 2 जा 28 सो 15 डिभाइड बाइ 2 इन्टु यो 30 हो यसले यहाँ 2 चोटि 15 चोटि काट्छ सो 15 इन्टु 15 बच्यो अनि 15 इन्टु 15 कति हुन्छ त 225 आयो सो भनेपछि हामीले डाइरेक्ट फर्मुला युज गरे पनि इन्डाइरेक्ट फर्मुला युज गरे पनि जसरी गरे पनि सल्भ गर्दाखेरि एन्सर के आयो त एउटै आयो सो यस्तो केसमा अड नम्बर आयो भने जहिले पनि तपाईँले फर्मुला एन स्क्वायरको युज गरिदिनुहोस् र इभन नम्बर आयो भने जहिले पनि एन स्क्वायर प्लस एन अथवा यसलाई हामीले यो फर्मुला पनि लेख्न सक्छौँ एन होल एन प्लस 1 यो फर्मुला युज गरे भने 100% हुन्छ यो एन होल एन प्लस 1 लेखे पनि हुन्छ है एउटै कुरा हेर्नुहोस् एन होल एन प्लस 1 लेख्दा एनको भ्यालु 12 छ इन्टु यो 13 आउँछ अब 12 3 जा 36 क्यारी ओभर 3 12 1 जा 12 156 एउटै कुरा हो सो अझ तपाईँलाई यो युज गर्न सजिलो हुन्छ होला यही गर्नुहोस् यसमा स्क्वायर गरिरहनु पर्दैन नि त सो जुनसुकै खालको फर्मुला युज गरे पनि हुन्छ गर्ने टेक्निक्सहरू चाहिँ हामीले मेन फलोअप गर्नुपर्छ सो कुरा यही थियो सो टुडे वी हेभ टु डिल अप टु दिस मच आजको लागि चाहिँ हामी यति गरौँ सो हामीले आज चाहिँ बेसिक फर्मुलाहरू जुन हामीले सम अफ स्क्वायर निकाल्ने थियो अनि सम अफ क्युब्स निकाल्ने थियो अनि सम अफ फर्स्ट एन एन नेचुरल नम्बर निकाल्ने फर्मुला एन होल एन प्लस 1 डिभाइडेड बाई 2 थियो अनि अब अर्को भनेको हामीले चाहिँ अब अड नम्बर निकाल्नु पर्ने छ भने डाइरेक्ट फर्मुला हामीले एन स्क्वायरको युज गर्न सक्ने रहेछौँ अनि हामीले इभन नम्बर निकाल्नु पर्ने छ भने एन होल एन प्लस 1 अथवा यसलाई ब्र्याकेट ओपन गर्दाखेरि एन स्क्वायर प्लस एनको फर्मुला युज गरे पनि हुन्छ रहेछ भन्ने कुरा थाहा पायो सो यसमा हामीलाई चाहिँ यो जुन अहिले मैले डिल गरेँ नि यो प्रब्लमहरू यसमा चाहिँ हामीलाई जेनरली 2 मार्क्समा सोध्ने क्वेसन्सहरू मोस्ट इम्पोर्टेन्ट छ 2 मार्क्समा प्रायः जसो यो यो जुन अहिले पढाएको टपिक छ त्यसबाट एसई एक्जामिनेसनमा 2 मार्क्सको क्वेसनहरू म्याक्सिमम जुन म्याक्सिमम यो सालहरूमा म्याक्सिमम इयरहरूमा सोधिरहेको हुन्छ सो यु हेभ टु बी अन्डरस्ट्यान्ड दिस च्याप्टर अर दिस प्रब्लम भेरी केयरफुली एन्ड भेरी प्रपरली सो तपाईँले चाहिँ एकदम केयरफुली हेर्नुपर्छ यो प्रब्लमहरूलाई यो इम्पोर्टेन्ट छ 2 मार्क्समा प्रायः एउटा न एउटा क्वेसन यहाँबाट 100% प्रायः सोधिरहेको हुन्छ सो त्यो हुँदाखेरि तपाईँले फर्मुला याद गर्नुहोस् एसएनको फर्मुला याद गर्नुहोस् यदि एन स्क्वायर त यो खालको फर्मुला थाहा भने यही क्वेसन्सलाई अब यसरी सल्भ गरे पनि त भएन यही तरिकाले सल्भ गर्नुपर्छ भन्ने छैन तर तपाईँले के हुन्छ नि जेनरली ट्रिगोनोमेट्रीको प्रब्लमहरू सल्भ गर्न टाइम लाग्छ है सो ट्रिगोनोमेट्रीको प्रब्लमहरू अलिक नमिल्ने खालका हुन्छन् त्यो प्रब्लमेटिक हुने खालका हुँदाखेरि यसमा चाहिँ यो तरिकाले गरेर यो क्वेसनको एन्सर छिटो फाइन्ड आउट गर्न सकिने हो सो यसरी तपाईँले फाइन्ड आउट एन्सर छिटो गरेर चाहिँ जुन बचेको तपाईँको टाइम हुन्छ रिमेनिङ टाइम चाहिँ तपाईँले त्यसलाई ट्रिगोनोमेट्रीमा दिन सक्नुहुन्छ अथवा जुन क्यालकुलेसन पार्ट छ तपाईँको क्यालकुलेसन गर्दाखेरि रङ आएको हुन्छ नि हो त्यो रङ आएको क्यालकुलेसनका पार्टहरूलाई फेरि ध्यान दिन सकिन्छ यो तरिकाले गर्नुहोस् यो क्वेसन यदि एक्जाममा आएछ भने तपाईँको यो सालको एसई एक्जाम चाहिँ इफ पोसिबल भयो भने गर्नलाई सो अथवा यो चाहिँ स्क्वायरको यो चाहिँ तपाईँको स्क्वायर एन स्क्वायरवाला फर्मुला चाहिँ अडको लागि हो इभनको लागि चाहिँ एन होल एन प्लस 1 हेर्नुहोस् योभन्दा तपाईँलाई यो अलिक इजी हुन्छ होला यहाँ स्क्वायर गरिरहनु परेन यहाँ डाइरेक्ट मल्टिप्लाई गरेर एकैचोटि रिजल्ट आउँछ सो यस्तो खालको क्वेसनमा तपाईँले डाइरेक्ट फर्मुला युज गर्नुहोस् विच सेभ योर टाइम एन्ड you can utilize that time in trigonometry or other mathematical calculation which are very difficult to solve easily so त्यस्तो खालकोमा तपाईहरुले यसको टाइम बचाएर चाहिँ लगाउन सक्नुहुन्छ so today we have to discuss up to this one in the next class I will solve more question related to the same concept so अर्को क्लासमा चाहिँ म यही कन्सेप्टसँग रिलेटेड भएर अरु थुप्रै प्रब्लम्सहरु सल्भ गर्नेछु so आजको लागि यति गरौँ so thank you for taking my today class have a nice day bye bye